गाइज वन्स अगेन वेलकम ब्याक टु माई भ्लग। र आजको भ्लगमा चाहिँ मैले त्यो अस्ति भिडियोको पार्ट वान जुन थियो र अब चाहिँ मैले पार्ट टू बनाइसकेँ र प्लिज वाच दिस गाइज किनभने पार्ट वान तपाईँले हेर्नुभयो र यो भिडियो चाहिँ पार्ट टू। लेट्स गेट स्टार्टेड। Thank you.
कब है तेरा इस रात से
मोरा सैया।
आओ मैं तुम्हें देख लो करीब से, आंखों को निराह दे मिलती है नसीब से। पास आओ मैं तुम्हें देख लो करीब से, आंखों को निराह दे मिलती है नसीब से। बाजुओं में तुम मुझे बेतहाशा घेरे हो, कल की फिक्र है किसको, तुम अभी तो मेरे हो। मेरा सभी का करना तुमसे मेरा जीना मरना, तुझे नहीं है दुश्मन से मेरे साथ चल रही है। असल कार की जुट में आउनस सुनिए क्या दुगरी बात आगे शुरू करना एक सोनी सर बसाली चित्र बनाउन प्रतियोगिता नानीहरुले धेरै राम्रो नक्सा बनाउनु भएको छ र हामी भन्दा पनि हामीलाई त जुनै नानीको नक्सा राम्रै लाग्छ मन पर्छ तर हामी भन्दा पनि दिग्गज यहाँ दुई हाम्रा भाइहरु हुनुहुन्छ राकेश अनि सुमित उहाँहरु शिक्षक पनि हुनुहुन्छ मैले मेरो भाई पलासको साथी भएर सम्बोधन गर्ने भाइ भने तर उहाँहरू शिक्षक हुनुहुन्छ सर हुनुहुन्छ तर म साइनोमा भाइ नै भनेर सम्बोधन गर्छु अनि यहाँहरूले छान्नु भएको छ जुनियर क्याटेगोरीबाट फर्स्ट सेकेन्ड थर्ड सिनियर क्याटेगोरीबाट फर्स्ट सेकेन्ड थर्ड अनि नक्सा एकदमै राम्रो बनाएको छ सबै नानीले तर हामीले थिम दिएको थियौँ 15 अगस्तको थिम दिएको थियौँ अनि त्यो थिमलाई उहाँहरूले निहाल्नु भयो अघि मलाई भन्नुभयो दादा हामीलाई रिजल्ट बनाउन धेरै गाह्रो पर्यो कोही भन्दा कोही नानीहरू कम छैन मङ्गलपुरीमा यति राम्रो राम्रो नानीहरू नक्सा बनाउने नानी हुँदैछ भनेर उहाँहरूले भन्नुभयो अनि फलस्वरूप अन्तमा उहाँहरूले रिजल्ट दिँदा कर लाग्यो र म जुनियर क्याटेगोरीबाट तेस्रो स्थान ओगट्ने नानीलाई मञ्चमा बताउन चाहन्छु तेस्रो स्थान ओगट्ने नानी जसलाई हाम्रा सहसचिव विपन सार्कीले प्रमाणपत्र दिनुहुनेछ अनि छत्र बर्मेज्यूले यो ट्रफी दिनुहुनेछ यसरी सुनियर क्याटेगोरीको थर्ड प्लेसमा रहनु भएको नानी हुनुहुन्छ सुश्री प्राचिता सार्की थर्ड प्लेस अच्छा नानीहरूले बनाएको यो उयो पनि तपाईँहरूले नेम देखाइदिनुहोस् ल यो नक्सा पनि छ उहाँको यो थिममा नानीहरूको नक्सा एकदम राम्रो थियो तर जसले छान्नु भएको छ थिममा डिपेन्ड प्रचिता प्रचिताको आमै आउनुहोस् आउनुहोस् बहुत माथि छ बोलाउँदा ढिलो हुन्छ हेर प्राचिता हिजो ड्रइङ गर्दा यत्रो थियो आज 15 अगस्तमा ठुलो भएछ भरि आउनुहोस् उयो लिएर आउनुहोस् लिएर आउनुहोस् अरूलाई दिँदै गर्नु अच्छा अरूलाई दिँदै गर्नु अरे त्यो ट्रफी अरूलाई दिने कि अरूको अरूलाई दिनु ए अरूको अरूलाई ओके र यसरी नै यसरी नै जुनियर क्याटेगोरी जसले दोस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ र यहाँ हुनुहुन्छ नानी आरोग्य थामी आरोग्य आरोग्य आउनुहोस् त नानी प्लिज आरोग्य बाबरे आरोग्य त यत्रो थियो रहेछ के हो भगवान् के गर्नु सर नानी छैन साँच्चै नानी घरमा छ कि आउनुहोस् यहाँ र यहाँलाई धेरै धेरै बधाई छ आरोग्य थामी उहाँको पिता शरण थामीले नानीले यो बनाउनु भएको थियो रहेछ ह्याप्पी इन्डिपेन्डेन्स डे नानी दोस्रो स्थानमा आउनुभएछ र यहाँलाई छत्र बर्मी अनि विपद सार्कीको तर्फबाटै यो उपहार प्रचिता आउनु भयो आउनुहोस् प्रचिता र प्रचिताको निमित्त म यहाँ प्रवेश र हाम्रो अशोक कार्कीज्यूलाई बनाउँछु प्रचिता अलिक बिचमा जानुहोस् नि थर्ड पोजिसन नानीले प्राप्त गर्नुभएको छ हाम्रो अध्यक्षले उहाँलाई यसो भित्रमा फ्रेन्ड सोसियल क्लबका सेक्रेटरी प्रवेश प्रधानको तर्फबाट यो प्रमाणपत्र र म सुमित अनि राकेश लागि अहिले आग्रह गर्छु यहाँहरू एकजनाले ट्रफी दिनुहुनेछ एकजनाले प्रमाणपत्र दिनुहुनेछ र यसरी जुनियर क्याटेगोरीबाट प्रथम स्थान ओगट्न सक्षम भएका नानी अनि क्याटेगोरी हामीले कसरी छुट्यायौँ भने 10 देखि
मुनिको एजको लागि जुनियर क्याटेगोरी 10 प्लस देखि माथिको नानीहरुलाई सिनियर क्याटेगोरीमा हालेको थियो र सबै नानीहरुलाई बधाई छ हरेश खान हुँदैन यो कम्पिटिसन एभ्री इयर हुन्छ र यसरी जुनियर क्याटेगोरीबाट यसपालो 2021 थीम इन्डिपेन्डेन्स डेको विनर विवेन गर्देवा कंग्रेचुलेसन्स नानी यहाँलाई बधाई दिन चाहन्छु विवेन गर्देवा नानीलाई धेरै धेरै बधाई छ र नानीलाई यो तेस्रो स्थानको निमित्त प्रमाणपत्र कंग्रेचुलेसन्स ल प्रथम यो प्रमाणपत्र साथै ट्रफी पनि दिने मतबाट आग्रह गर्छु ल कंग्रेचुलेसन्स अनुरा खालिगुले गान्धीजीको बनाइछ बहुको चाहिँ बनाएको फर्स्ट हुन्छ बहुको यो तारिखले गर्दा छुट्टी दिने म आग्रह गर्छु करण थामी कंग्रेचुलेसन्स करण आज करण नानी लो कस्तो लाग्यो भन्दै अब सबलाई कस्तो लाग्यो कस्तो लाग्यो अहिले फर्स्ट हुँदा नक्सा बनाउनु कसले सिकायो अर्जुन दा उठ्नुहोस् न अर्जुन थ्याङ्क यू अर्जुन नाम बताइस ल थ्याङ्क यू सो मच तपाईँहरू अन्य साइदिनु होला अनि हामी अशोक कार्कीज्यू साथै मिलन विश्वकेको दुईजनाले झगडा नपरिदिनु होला मिली मिली यो चाहिँ झगडा नपरिदिनु होला अनि खदा अर्पण हाम्रा विपन सार्कीज्यूले खदा अर्पण गर्नुहुनेछ यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँको सुस्वास्थ्य तपाईँको दीर्घायुमा हामी कामना गर्छौँ तपाईँको जिन्दगी तपाईँको समय तपाईँको भविष्य यसरी उज्जवल भएको छ थ्याङ्क यू सो मच गज दास र अब हामी हाम्रा दुई दिदीहरूलाई मञ्चमा निम्ताउँछौँ मणिका दी अनि हाम्रा रमा मगर दिदी यहाँलाई मञ्चमा निम्ताउँछौँ रमा मगर दिदी अनि मणिका दिदी यहाँहरू कति टाढाको पनि होइनन् दुई पाइलागि धोबी तलबाट आउनुहुन्छ हाम्रो दिदीहरू अनि हामीलाई जहिले पनि उहाँहरूले सहयोग गर्नुहुन्छ माया गर्नुहुन्छ र हामी आज यस मञ्चमा यहाँहरूलाई पनि सम्मान जनाउँदै यो सम्बोधना पत्र भेट गरिरहेका छौँ रमा दिदी अनि र प्रथम हामी खदा अर्पण गर्नेछौँ र अरुणज्यूलाई दिदीलाई यो सुक्ति दिने म आग्रह गर्छु हामीले हतार भएर दिदी माफ गर्नु होला पढ्नु सकेनौँ सम्बोधना पत्र समय लाग्छ तर हामीले राम्रै लेखेको छौँ जहिलेसम्म धन्यवाद सुशन्त परियार यहाँले रिजल्ट पनि तयारी बनाइदिइसक्नु भएको छ र यहाँहरूलाई पनि हामी सम्मान जनाउन लागिरहेछौँ प्रवेश अनि प्रीतम पनि मञ्चमा आउनु होला प्रवेश अनि प्रीतम प्रीतम दोर्जे तामाङ दोर्जे पनि आउनुहोस् हाम्रो एक्जिक्युटिभ मेम्बर दोर्जे र हामी पालैसँगले सबैलाई यसरी सम्मान जनाउन लागिरहेछौँ तपाईँको ताली चाहिँ कम्ती भयो है अलिकति मजाले ताली बजाइदिनुहोस् दार्जिलिङका यस्ता दिग्गज दिग्गज कलाकारहरू हाम्रो सानो मङ्गलपुरीमा पाउनु हाम्रो एउटा ठुलो सौभाग्य हामी थाल्छौँ र प्रथम हामी जोसन परियारलाई अघि निम्ताउँछौँ यहाँले धेरै मिठो गीत सन्देश आते हे हामीलाई धुनमा सुनाउनु भयो अनि हामी सबै एक्जिक्युटिभहरू मिलेर पालैसँगले दिने आग्रह गर्छु र यसरी नै म खगेन्द्र कालीकोटीज्यू केवल तिम्रो याद लिएर कति झेल बाँचिदिनु खगेन्द्रज्यू अघि आइदिनु होला र हाम्रा प्रीतमहरू सबैजना क्रमैले चाहिदिनु होला प्रीतम छेत्रीले यो सम्बोधना दिने म आग्रह गर्छु एक्जिक्युटिभ बडी मगरपुर ग्राम समाजको पक्षमा यसरी नै हाम्रो सुरेन बर्मीलाई अघि आइदिनु आग्रह गर्छु सुरेन बर्मी सुरेन बर्मेज्यूलाई हाम्रा सचिव विपन छार्कीको पक्षबाट हामी यो भेट गर्छौँ म पलास बर्मनलाई पनि मञ्चमा निम्ताउँछु पलास बर्मन इजाज अलीलाई अघि आइदिने आग्रह गर्छु इजाज अलीलाई खदा अर्पण गर्नेछ पलास बर्मनज्यूले पलास बर्मनज्यूले खदा अर्पण गर्नुहुनेछ अनि हाम्रो अशोक कार्कीज्यूलाई नै इजाजलाई पनि यो सुक्ति दिनमा आग्रह गर्छु
धेरै धेरै धन्यवाद छ हाम्रो जजेसहरु तपाईहरु हामीलाई सपोर्ट दिनुभएको थैंक यू ऑल अफ यू थैंक यू सो मच संगठनका सभानेत्री श्रीमती सरिता शेर्पा यहाँलाई पनि म मञ्च पनि ताउँछु नारी संगठनकै पक्षबाट वन्दना शेर्पा हजुरलाई पनि म केही क्षण मञ्चमा आइदिने आग्रह गर्छु श्रीमती सविता साङ्ग्रे यहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्छु यहाँहरुको बाहुलीबाट सुनिर क्यादोगरीमा हामी यो पहाड भेट गरिरहेका छौँ सुनिर क्यादोगरीबाट श्री दिवास दास हाम्रा आजका यस समारोहका विशिष्ट अतिथि हुनुहुन्छ नारी संगठनका सभानेत्री श्रीमती सरिता शेर्पा यहाँलाई पनि मञ्चमा बिताउँछु श्रीमती वन्दना शेर्पा सविता साङ्ग्रे यहाँहरुको बाहुलीबाट हामी हाम्रो नानीहरूलाई ट्रफी साथै प्रमाणपत्र वितरण गर्नेछौँ जुनियर क्याटेगोरीका नानीहरू सबै एकचोटि मञ्चमा आउनुहोस् त सबै जुनियर क्याटेगोरी आउनु जुनियर क्याटेगोरी छिटो आउनु छिटो छिटो नानी छिटो आउनु छिटो ल अलिक छिटो यहाँ आउनुहोस् यहाँ आउनुहोस् नानी यता यो जुनियर क्याटेगोरी सबै सिमरन प्रयासना मिनाली एन्ड ग्रुप निश्चल निशिता प्रतीक प्रणीत मृणाली धैर्य नानीहरू बिहान राम्रै थियो ल्याङ फ्याङ भइसक्यो आउनुहोस् नानी नाम भन्दै सबलाई नाम भन्दै हजुर प्रणीता सबलाई भन्दै यहाँ अडियन्स अगाडि म को थियो छोरा अच्छा ए नानीहरूलाई एकचोटि ताली बजाइदिनुहोस् यहाँको मनोबल बढाउन अनि यो त डान्स हो कहिले थियो साँच्ची म देख्दिनँ दसैँ ओके हामी रिजल्ट सुरु गरिरहेछौँ र थर्ड पोजिसनको लागि श्रीमती वन्दना शेर्पा अनि श्रीमती सरिता शेर्पालाई थर्ड पोजिसन फिफ्थ पोजिसन फिफ्थदेखि यो ट्रफी ट्रफी त छैन फिफ्थको लागि फर्स्ट सेकेन्ड थर्डको लागि ट्रफी छ तर अन्य नानीहरूको लागि हामीले प्रमाणपत्र दिने निर्णय गरेको छौँ सरिता शेर्पा यसरी ओके को फर्स्ट बल अहिले केस अडियन्स फर्स्ट तिमीहरू के भयो तिमीहरू के भयो तपाईँको छोरा लजाउँछ भन् न के हुन्छ तपाईँ सब फर्स्टमा त रिजल्ट रि गरेर नास्तो भनिदियो ओके एनिवेज सबैले राम्रो नास्तो भयो जो चाहिँ सर तपाईँले अलिकति तल माथि मात्र मार्क्सले कम्ती छौ कि त्यस्तो कम्ती बेसी कसैकोमा छैन कसैको अलिकति कसैको बेसी कम्ती त्यतिले मात्रै छ तपाईँहरू यो कन्टेस्ट आगामी वर्ष पनि हुन्छ तपाईँहरू हरेस खानु हुँदैन अनि यसपालो फिफ्थ पोजिसनमा जाने नानी हुनुहुन्छ प्रतीक थामी को फिफ्थ पोजिसन प्रतीक थामी यो ग्रुपमा झन्डाहरू मात्रै आइदियो अघि ठिकै छ त्यति बस्यो ग्रुपमा र यसरी हाम्रो सरिता शेर्पाजीलाई यो प्रमाणपत्र दिने म आग्रह गर्छु र अभिभावकहरूलाई म एउटा कुरा भन्न चाहन्छु कसैले कसैलाई चेप्ने काम भएको छैन हेर्नुहोस् यो हामीले एउटा निष्पक्ष रूपमा गरेको जजेसको निर्णय नै सर्वमान्य निर्णय हो हार र जित त हुन्छै हुन्छ तपाईँले यो मन सानो गर्नु हुँदैन आज तपाईँहरूको नानी यो मञ्चमा आउनै ठुलो कुरो हो सबैको यो मञ्चदेखि नै आफ्नो आफ्नो कला सुरु भएको हो आज दार्जिलिङको मङ्गलपुरीमा जति पनि ठुला ठुला कलाकारहरू छन् सबैको सुरुवात यो मञ्चबाट भएको हो र हाम्रो नानीहरूको भविष्य ब्राइट छ उज्जवल छ त्यसैले जुनियर क्याटेगोरीबाट फिफ्थ पोजिसन पाँचौँ स्थान ओगट्न सक्षम भएको छ धैर्य एन्ड ग्रुप भन्नु सकिँदैन धैर्य एन्ड ग्रुप छैन छ रुला रुला
धेरै ह्यान्ड ग्रुप छ, मृणाली ह्यान्ड ग्रुप छैन कि के छ तिमीहरूको ग्रुप होला? ओके, मृणाली ह्यान्ड ग्रुप, नो थियो ह्यान्ड ग्रुप. र यसरी फिफ्थ पोजिसन गोज टु मास्टर निशल सार्गी. नानी निशललाई यो प्रमाणपत्र दिलाउन म आग्रह गर्छु. नानी आउनुहोस्, निशललाई धेरै धेरै शुभ आशिष, शुभकामना, आशीर्वाद छ. तपाईँले धेरै राम्रो नाच्नु भएको छ, अलिकति तलमाथि मात्र मार्क्स कम्ती रहेछ. थ्याङ्क यू. र म सरिता शेर्पालाई धन्यवाद दिन चाहन्छु. श्रीमती वन्दना शेर्पालाई अघि आइदिने आग्रह गर्छु. फोर्थ पोजिसन गोज टु धेरै एन्ड ग्रुप. त अघि थिएन पनि, अहिले पनि छैन. र जजेसले यहाँ नानीहरूबाट एकजना नानीलाई पनि चुन्नु भएको छ, उहाँले एउटा स्पेसियल ट्रफी दिनुहुँदैछ. यो ट्रफी इन द नेम अफ लेट पदम छेत्री, हाम्रो समाजको एउटा मेम्बर्स हुनुहुन्थ्यो. त्यो ट्रफी एकजना नानीलाई उहाँले दिनुभएको छ. उहाँको क्युटनेस देखेर, उहाँको ग्रुपिङमा पनि एक्सप्रेसन थियो, उहाँ अलिक पछि बाटो भन्छु. र यसरी चौथो स्थान ओगट्न सक्षम बनिरहेका नानी हुनुहुन्छ, जो चाहिँ नितिशा सार्की. नितिशा, धेरै धेरै आशीर्वाद छ नानी तपाईँलाई. र अब थर्ड प्लेसको निमित्त पनि म तपाईँहरू सबै तिनैजनालाई निवेदन गर्छु, किनभने तपाईँहरूकै महरूबाट दिनु होला. अनि यसरी यसपालो 75 स्वतन्त्र दिवसको शुभ अवसरमा राखिएको यस कार्यक्रम नृत्य प्रतियोगिता इन सुनिल क्याटेगोरी द थर्ड प्लेस गोज टु लाग्यो डर लाग्यो मैले डान्स कसले सिकाएको बेला भन्दा पुपी दिदी को पुपी दिदी को कसले सिकाएन नि कसले सिकायो दुईजनाले सिकायो, एउटा सुस्मिता दिदीले, एउटा पुपी दिदीले. के हो सुस्मिता र पुपी एउटै हुनुहुन्छ. र यसरी अब हामी विलम्ब नगरी रिजल्ट अघि बढाइरहेको छौँ. अन्त थर्ड पोजिसन गोज टु मृणाली एन्ड ग्रुप. मृणाली समात्नुहोस्. समीक्षा थामी, अप्सलम विश्वकर्म, धैर्य प्रधान, अर्पिता छेत्री. अर्पिता, ए तपाईँ उता ग्रुपमा जानुभएको छ नि त है. अर्पिता, प्रणित थामी, मेरो छोरा प्रणित. आज हामी प्रतिको अभिभावकलाई यो भन्छौँ, आज हामी नानी अस्ति ग्रुपमा थिएन, आज ग्रुपमा आउनुभएकोले गर्दा हामीलाई अलिकति प्रमाणपत्रमा असुविधा भयो, तर हामी नानीको घरमा नै प्रमाणपत्र उपलब्ध गराउँछु. यसमा सानो मन नगर्ने तपाईँ. र श्रीमती वन्दना शेर्पाको पक्षबाट यो ट्रफी दिन म टुपी दिदीलाई पनि निम्ताउँछु. आउनुहोस् यहाँको कोरियोग्राफर सुस्मिता थामी. अच्छा हेर्नुहोस् है, अब हामीले यो नानीहरूलाई एउटा ट्रफी दिएर तानातान एउटा झगडा हुन्छ, कसैकोमा यो मुनिको पुप्ला, कसैकोमा यो. फेरि यिनीहरू पाँचजना छजना छ, दुई दुई महिना राख्यो भने एक वर्ष ट्रफी घुमिरहन्छ. त्यसैले गर्दा हामी यो उहाँहरूको कोरियोग्राफर मे सुस्मिता थामीलाई सुम्पिन चाहन्छौँ. हेर्नु यसो गर्दा चाहिँ कसैको पनि बन्द दुख्दैन. फेरि भन्दा यो नानीले थाप्यो, उसले थाप्नु पर्दैन, त्यसैले गर्दा नानीको मन दुख्नुहोस्. त्यसरी हामीले उहाँको कोरियोग्राफरलाई सुन्यौँ. थ्याङ्क यू नानी, एकछिन बस्नुहोस् तपाईँ. र अब हामी यहाँ मञ्चमा दोस्रो पोजिसन जसले ओगट्नु भएको छ, अब दोस्रो र तेस्रो तपाईँहरू रह्यो है, यहाँ र यहाँ रह्यो होइन, फर्स्ट र सेकेन्ड. अब मैले फर्स्ट भने उहाँ सेकेन्ड हो, उहाँ सेकेन्ड, उहाँलाई फर्स्ट भन्यो भने उहाँ सेकेन्ड हो है. र एनी केसेस अडियन्स दुईजनामा फर्स्ट को होला, सिमरन भनेर हात उठाउनुहोस् न. ओके, प्रयासना भनेर हात उठाउनुहोस्.
प्रयासना तपाईं फर्स्ट हो कि सिमरन फर्स्ट सिमरन तपाईं कि प्रयासना फर्स्ट एनीवेज दुईजना नानीहरूलाई हाम्रो थुप्रै थुप्रो आशीर्वाद शुभकामना अनि शुभेच्छा छ अनि यसरी म फर्स्टकै भने आउँछु फर्स्ट भने सेकेन्ड चाल भइहाल्छु हामीले र यसरी हाम्रो आदरणीय रमा थापा मगर अनि मोनिका छेत्रीले दिनुभएको रिजल्ट फर्स्ट पोजिसन गर्ल्स टु जसलाई हाम्रा विशिष्ट अतिथि विमस दासज्यूको पहलबाट उहाँले यो ट्रफी दिनुहुनेछ फर्स्ट पोजिसन फर्स्ट पोजिसन गर्ल्स टु मिस प्रयासना गदाइले कंग्रेचुलेसन्स प्रयासना प्रयासना यहाँलाई धेरै धेरै थुप्रै थुप्रो शुभ आशिष अनि सेकेन्ड पोजिसन गर्ल्स टु सिमरन गदाइले सिमरन सिमरन गतराज सेकेन्ड पोजिसन सिमरन गतराज उहाँको स्मृतिमा उहाँको परिवार उहाँको श्रीमती श्रीमती शर्मा छेत्रीले हामीलाई ट्रफी सुम्पिनु भएको छ अनि यो जजेसको निर्णय अनुसार बेस्ट एक्सप्रेसन अनि साना नानीलाई दिने एउटा घोषणा गर्नुभएको छ अनि यो ट्रफीमा हाम्रा नारी सङ्गठनका तिनैजना श्रीमती सविता साङ्ग्रे झगडा नगर्नु होला है कि स्टार एकजनाले दिनुहोस् एउटा त्यो सुन्न फिल्मा र यो ट्रफी जजेसहरूको निर्णय अनुसार सबैभन्दा सानो क्युटेस्ट बेबी मिस मृणाली कालीकोटी र यो जजेसको निर्णय अनुसार दिएको फेरि तपाईँहरूले जजेसलाई दिउँछ खाना खानु अनिले घर लगेको थियो जजेसलाई चाहिँ निकै फकाएर फुस्लाएर यो देख्छ नभन्नु होला नानी मृणालीलाई धेरै धेरै बधाई शुभकामना अनि शुभेच्छा दिन चाहन्छु थ्याङ्क यू सो मच एकचोटि सबैले ताली बढाइदिनुहोस् नानीहरू सबै थ्याङ्क यू अल अफ यु थ्याङ्क यू ओके र सबैजना जाइदिनुहोस् तपाईँ नाच थ्याङ्क यू सो मच नानी प्रयासलाई एकछिन बस्नु होला अरू तपाईँहरू सबै बिस्तारै जानुहोस् ल थ्याङ्क यू रचना ग्रुप विधान बिके डिक्सन एन्ड ग्रुप लेजा बिके दिप्सिका एन्ड ग्रुप सबै आइदिनुहोस् ल आइदिनुहोस् नानीहरू अलिक चाँडो आउनुहोस् यो पछि हामी डान्स पश्चात हामी सिङ्गिङलाई अघि बढाउनेछौँ र मेरो सिङ्गर क्याटेगोरीको निमित्त हाम्रा दुईजना जजेसलाई बढाउन चाहन्छु मणिका दिएर हेरेर माथि प्लेस तपाईँहरू पनि आइदिनु होला यहाँहरूकै बाहुलीबाट हामी ट्रफी दिनेछौँ सबै आउनु भयो खै अझ नानीहरू आइपुग्नु भएको छैन डिजेनियन ग्रुप आउनुहोस् लिसा आउनुहोस् र यहाँलाई पनि ताली बजाइदिनुहोस् न सबै मिलेर प्लिज र नानीहरू सबैको प्रस्तुति राम्रो उहाँहरू पनि कोही भन्दा कोही कमी हुनुहुँदैन जजेसले खालि अलिकति एक दुई मार्क्सले मात्र तल र माथि छ तपाईँहरू अर्को पालि पनि आउनुपर्छ एनी केसेस अडियन्स सिनियर क्याटेगोरी फर्स्ट पोजिसन गोस टु दिक्षण एन्ड ग्रुप भन्दैछन् उहाँबाट है मैले भनेको ओके तर हामी त सबै नै फर्स्टमा हाम्रो नजरमा तर जजेसको नजरमा अर्कै यहाँ ग्रुप बनिएको छ फर्स्ट हामी फिफ्थ पोजिसन गोस टु दिप्सिका एन्ड ग्रुप र हाम्रा दुई जजेसहरूले प्रमाणपत्र दिने म आग्रह गर्छु दिप्सिका एन्ड ग्रुप आउनुहोस् अगाडि यहाँहरू फिफ्थ पोजिसनमा हुनुहुन्छ अनि फोर्थ पोजिसनको लागि म बबितालाई अघि आइदिने आग्रह गर्छु
The fourth position goes to Miss Lisa Bicke, fourth position. Rama Hani Samatsa, first, second, third. Rajanayan Group, Dejanayan Group, Vidhan Bicke. Tinjana Makoi, Exana Foston Raisan. You trophy, I'm like Swargiya Arun Chetri, Johanna Ganga, Samatsiwa Dazuli, Wahani, Subakaria, Asuba, Karia Mahamina, to bring me to Pokwan Uru, Hamina Dinoti, Wahako Ceremony. रोहिता छेत्री अनि उहाँको परिवारले यो ट्रफी हामीलाई दिनुभएको छ र हामी कृतज्ञता प्रकट गर्छौँ यसरी थर्ड पोजिसनबाट हामी सुरु गरिरहेका छौँ एनी गेसेस अडियन्स सिनियर क्याटेगोरी द थर्ड पोजिसन यस थर्ड पोजिसन नो ओके हाम्रा दुईजना दिदीहरूले सेकेन्ड र थर्डलाई दिनुहुन्छ ए फर्स्ट र सेकेन्डलाई थर्डको लागि म यहाँ हाम्रा मणिका दिदीलाई निम्ताउन चाहन्छु नारी सङ्गठनको पक्षबाट अनि हाम्रा अनिता भाउजू तपाईँहरू दुई आइपुग्नुमा एकजनाले प्रमाणपत्र एकजनाले र यसरी आजको यस प्रतियोगितामा जजेसको निर्णय अनुसार तेस्रो स्थान ओगट्न सक्षम बनिनुभएका ग्रुप हुनुहुन्छ थर्ड प्लेस अब सिधै भन्नुभयो ढिलो पनि भइसक्यो सात पोजिसन ओके एन्ड थर्ड पोजिसन गोज टु डेचेन एन्ड ग्रो थर्ड पोजिसन र अब यहाँ दुई ग्रुप रहेको छ रचना एन्ड ग्रो अनि रचना एन्ड ग्रो विधान बिके अलिक अगाडि आउनुहोस् तपाईँहरू र हाम्रा निर्णायक दुई थर्ड पोजिसन बिचेर क्यो ताली बजाइदिनु त थर्ड पोजिसन प्लिज र यसरी अब सेकेन्ड अनि फर्स्टै भन्छु म है फर्स्ट भयो भने सेकेन्ड चाल पाइहाल्छ सेकेन्ड भयो भने थर्ड चाल पाइहाल्छ फर्स्ट र सेकेन्ड हुनेहरूको पनि मार्क्स अलिअलि मात्रै जजेसले यहाँको ड्रेसमा तारिफ गर्नुभयो एकदमै राम्रो ड्रेस कति राम्रो सुहाएको त्यो सँगसँगै यहाँ विधानलाई भन्नुभयो आज 15 अगस्तमा हामीले हाम्रो देशको सपुत्रको सम्झना पनि गर्न सक्यौँ त्यो पनि भन्नुभयो तपाईँहरू अलिअलि कम्ती बेसी मार्क्स मात्र अगाडि पछाडि हुनुहुन्छ र यसरी मङ्गलपुरी ग्राम समाजद्वारा आयोजित आज विशेष नृत्य प्रतियोगिता एक सिङ्गल क्याटेगोरी अनि फर्स्ट पोजिसन फर्स्टै भनिहाल्छ फर्स्ट पोजिसन गोज टु रचना एन्ड ग्रुप नभएर विधान बिके कंग्रेचुलेसन विधान यु आर इन फर्स्ट पोजिसन विधानलाई धेरै धेरै शुभकामना शुभ आशिष शुभेच्छाहरू हामी भेट गर्न चाहन्छौँ यहाँले देशभक्तिमाथि आफ्नो मिठो प्रस्तुति दिनुभएछ विधानको साथी पनि आइदिनुहोस् न तपाईँले पनि सहयोग दिनुभयो थ्याङ्क यू सो मच तपाईँलाई र हामी सेकेन्ड पोजिसन हाम्रा मणिका दिदीको हातबाट दिन चाहन्छौँ and the second position goes to Rachanda and crew congratulations Rachanda and crew badhai sa tapar ko yo praman patra pani sabai ko cha aile saathma hola hai phir badhai gardaina euta lekhnu hos thank you so much thank you all of you dhanyabad tapar ko sabai sabai thank you top 6 yeah ko pani max kata kata हुन त उहाँहरूले गीत गाए अब तपाईँ हामी जज भएर हामीलाई त पहाड हुन्थ्यो कसलाई फर्स्ट कसलाई सेकेन्ड बनाउने तर हाम्रा पार्की नजर भएका जजेसहरू दार्जिलिङका दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ यहाँहरू सङ्गीतकारहरू हुनुहुन्छ वाद्यवादकहरू हुनुहुन्छ यहाँहरूको निर्णय नै सर्वमान्य निर्णय छ ओके सिद्धार्थ के लागिरहेको छ तपाईँ के पोजिसन होला अलिकति भन्नुमा के लागिरहेको छ यस्तो राम्रो राम्रो भाइहरू बहिनीहरू गीत गाउँदैछ हामी त पछि नै होला पछि होला सागर है सुस्मिता र एकचोटि सुस्मितालाई चाहिँ ताली बजाउनु पर्छ है यत्रो पाँचजना छोराहरू मध्येमा एउटा छोरी उहाँ हुनुहुन्छ र छैजनालाई धेरै धेरै शुभकामना छ तपाईँले यति मिठो गीत गाउनुभयो अनि विनरले
विनरले के पाउनुहुन्छ तपाईलाई थाहा भयो कि मैले भने अडियो भिडियो उहाँले मौका पाउनुहुन्छ एउटा गीतमा जसको निमित्त हामीलाई सुरेन्द्र दाजले सहयोग अवश्य गर्नुहुन्छ र यसरी हामी सिक्स पोजिसनदेखि स्टार्ट गर्छौँ सिक्स पोजिसनको लागि म सुरेनलाई अघि आइपुग्ने आग्रह गर्छु सुरेन प्लिज रिजन त डसरी हेर्नु भयो कि सिक्स पोजिसन को होला एनी अडियन्स एनी गर्सेस सिक्स पोजिसन हजुर रेड जम्पर सिक्स पोजिसन ओके अथवा अघि फेरि सिद्धार्थले म सिक्स पोजिसन होला भन्नु एनिवेज जसको समयले पनि टाढा लागिसकेको छ र यसरी यसपालो आफ्नो प्रस्तुति लिएर जजेसको निर्णय अनुसार छैटौँ स्थान सिक्स पोजिसन ओगट्न सक्षम बनिरहेका गायक अथवा गायिका फेरि सरी सुस्मिता थामी भन्दा नमिल्ला र यहाँहरू जो सिक्स पोजिसनमा छ नि उहाँको अगाडिको नाम यस बाबु सुरु हुन्छ सुरु पनि हुनसक्छ सिद्धान्त पनि हुनसक्छ सिद्धान्त पनि हुनसक्छ सिक्स पोजिसन गोस टु सागर तामाङ सागर यस अब यसरी फिफ्थ पोजिसन फिफ्थ पोजिसन तपाईँहरू सबैको मिठो मिठो गीत गाउनुपर्छ र जजेसको नजरमा यसपालो नृत्य प्रतियोगिता 2021 मङ्गलपुरी ग्राम समाजद्वारा आयोजित फिफ्थ पोजिसन गर्ल्स टु म जसन्तालाई अगाडि पाउँछु अनि फिफ्थ पोजिसन गर्ल्स टु अर्जुन पनि हुन सक्छ फिफ्थ पोजिसन गर्ल्स टु प्रवेशको छेउमा बस्ने सिद्धार्थ दुरा थ्याङ्क यू सो मच म खगेन्द्रलाई अघि आइदिने आग्रह गर्छु खगेन्द्र थालेको थिएँ र फोर्थ पोजिसन सुस्मिता शुभम अर्जुन प्रवेश र यहाँहरू माझमा चौथो स्थान ओगट्न सक्षम बनिरहेका गायक अथवा गायिका फोर्थ पोजिसन अर्जुन थामी फोर्थ पोजिसन र अब हामी थर्ड पोजिसन इजाज अलीलाई अघि आइदिएर आग्रह गर्छौँ इजाज अली दिलीप विश्वको स्मृतिमा उहाँको परिवारद्वारा हामीलाई सुप्रिनु भएको छ यो अति नै राम्रो ट्रफी को होला थर्ड पोजिसन प्रवेश प्रवेश होइन जज उहाँहरू हो कि तपाईँहरू होइन त्यस्तो तपाईँहरू दामी भएको भए त हामी बिचारालाई दुबै दिन्थ्यौँ नि आज 15 अगस्तको अर्को ठाउँमा प्रोग्राम हुन्थ्यो होला है ओके र यसरी आजको यस कन्टेस्टमा हामी समक्ष तेस्रो स्थान ओगट्न सक्षम बनिरहेका गायक अथवा गायिका जसलाई इजाज अलीको बाहुलीबाट उहाँले यो उपहार साथसाथै प्रमाणपत्र पनि दिनुहुनेछ र यहाँ हुनुहुन्छ मिस नभएर मिस्टर प्रवेश प्रधान जोसन दालाई अघि आउनु आग्रह गर्छु सेकेन्ड पोजिसन सेकेन्ड सुस्मिता र सुभमा अघि आउनु त तपाईँलाई एउटा चाहिँ म क्लू भन्छु ल ओके यो चाहिँ तपाईँले केस गर्नुपर्छ है जो आज यहाँबाट फर्स्ट भएको छ उसको स्टार्टिङ नाम चाहिँ यसबाट आउँछ